काठमाडौँको धुवा धुलोबाट दिक्क हुनुहुन्छ भने मात्र 45 मिनेटमा ट्राभल गरेर यु क्यान गेट टु क्लब हिमालय नगरकोट फर अ पर्फेक्ट गेट अवे। ट्रेडिसनल र मोडर्न टच भएको यो होटल नगरकोटमा नेचरको बिचमा छ अनि यहाँको भाइब र भ्यू चाहिँ एकदम बवाल छ। यहाँ मैले बबाल राम्रो रुममा चेक इन गरे अनि सिधै लन्च खान गए। यहाँको खाना सेट मैले सोचे भन्दा बढी मिठो थियो। काठमाडौँ नजिकै कता जाने भनेर सोच्दै हुनुहुन्छ भने क्लब हिमालय शुड बी अन योर लिस्ट। अनि जता गए पनि बुकिङ्स इजी र अफोर्डेबल रेटमा गर्नको लागि इसेवा एप छँदैछ नि। इसेवा एप वा इसेवा होटल्सको वेबसाइटबाट देशभरि नै होटल्सहरू सजिलै बुक गर्न मिल्छ। बुक गर्नुस् अनि पेमेन्टमा पनि यु क्यान चुज बिट्विन फुल पार्शियल पेमेन्ट बिफोर योर स्टे एन्ड द बेस्ट पार्ट इज यु क्यान बुक विदाउट पेइङ एनिथिङ। तर होटलमा चाहिँ पे गर्न पर्छ नि है। क्लब हिमालय हाइली डिमान्डमा हुनाले प्री बुक गरेर आउनु होला है। अनि फलो फर मोर खानेकुरा।